찔만 살아. 찔레야? हेलो एवरीवन दर्शन नमस्ते एंड वेलकम बैक टू माय चैनल एंड अनदर ब्लॉग। आज केटा फुल्ली एक्साइटेड के आज किन भन्दाखेरि आज मनको रानी आउँदै छ, अर्को सपना पूरा हुँदैछ केटा हो। ब्लग को नया पार्ट के हो भन्दाखेरि त्यो चाहिँ एकदम सस्पेन्स मा छ केटा, भर्खरै बताइहाल त मजै हुँदैन नि। म यहीँ आफै फुल्ली एक्साइटेड मा बसिरहेको छु होइन, अनि त्यो चाहिँ अब ठक्क ल्यान्ड हुने बेला भइसकेको छ। हाम्रो साथी आउँदैछन् टक्क, अब चाहिँ हामी गएर त्यही हाम्रो एयरपोर्टमा गएर हेर्नुपर्छ। त्यो चाहिँ त्यही एयरपोर्टमा खोल्न त मिल्दैन, बट साँझ भ्यायो भने चाहिँ रुममा गएर हेरौँला। नभए भोलि छ हामी डेफिनेटली हेर्ने नै छौँ केटा हो। अहिले चाहिँ अब गइन्छ हामी एयरपोर्ट। सादा सादा के लैदिने होला होइन? ल ल ल ल केटा हो, जाँदैछ है। खाता सादा के लैदिने होइन? ल केटा फाइनल्ली अहिलेभित्र चाहिँ आइयो है। अब चाहिँ हेर्छु पछि टक्क केटालाई रिसिभ गरिन्छ, फेरि लागिन्छ बजारतिर। ल फाइनल्ली केटा आयो है। ल वेलकम छ, तिमी भिडियो गर त्यही हो क्यामेरा। ल केटा हो, फाइनल्ली हातमा पऱ्यो है रक्स लगाएर। अब अहिले यहाँ उडाउनु त पाइन्न, घरतिर गएपछि टल र सर र उडाउनु पर्छ। अब ल कफी सफी नै खाइयो होइन, अब भेट पनि भयो प्रदीपसित। अब जाँदैछौँ हामी पशुपति दर्शन गर्नको लागि है। केटाहरू पछाडि टक्क, अब टाइम पनि छ, 9:30 बजेको फ्लाइट छ हाम्रो। त्यही भएर यसो आएको बेला दर्शन पनि गरिहालौँ न भनेर त्यही हामी अब जाँदैछौँ पशुपतितिर है। ल ट्याक्सी पनि आयो, अब निस्किँदैछौँ फेरि। बरदेव के छ? ठिक छ एकदम। बरदर ठिकै छ। पशुपति जाने फाइनल्ली हामी चाहिँ आइयो पशुपति, अब जाँदैछौँ भित्र है दर्शनको लागि। यहाँ नै आइए टक्क यतापट्टि मेरो टिजिआई एफजी है, टक्क यस्तो बोकेर हिँडिरहनु पर्थ्यो। बालनको कार्यकालमा आमा यति सफा भएको के पशुपति, आमा निट एन्ड क्लिन के फुल्ली। यहाँ कति भिड हुन्थ्यो, कति फोहोर लबलब, कति फोहोर हुन्थ्यो है। पानी पनि पऱ्यो नि त हिजो अस्ति। अनि यस्तो निट एन्ड क्लिन छ क्या अहिले, वेदरलाई पनि यस्तो साथ दिइरह्यो हामीलाई। हिजो अस्ति मिठो पानी परिरहेको हुन्थ्यो, आज चाहिँ एकदम मस्त मर्निङको मिठोवाला घाम लागिरह। ल सुजहरू पनि राखियो यहाँ क्याबिनमा, यस्तो सिस्टम रहेछ है, एकदम सेफ के। यसरी अब राखेर हिँड्यो भने चाहिँ के हुन्छ फिक्सै हुँदैन, बट एकदम सेफ तरिकाले राख्यो है। अब जाँदैछु भित्र। अहिले चाहिँ आज चाहिँ अलिक मर्निङमा अलिक धेरै चलपल रहेछ अस्तिको भन्दा पनि। क्या छुट्टै भाइब आउने क्या मर्निङमा। ल दर्शन पनि भयो है, अब निस्किँदैछौँ। ल दर्शन पनि भयो है, अब फर्किँदैछौँ एयरपोर्टतिर। हाम्रो दर चाहिँ भक्तपुर जानुहुन्छ। ल एयरपोर्ट पनि आइयो, अब जाँदैछौँ 9:30 बजेको फ्लाइट है। भोलि यति थोरै हिँड्दा नि यस्तो खालको लाग्ने भने आमा। एउटा ब्याग छ मेरो, उसको चाहिँ पठाइसकेको छ पहिले। ल लगेज पनि जाने भयो होला टाइम पनि भयो है, निस्किन लायो
हाम्रो अब कतिको टाइम भन्दाखेरि ठ्याक्कै 9:15 भए रहेछ, 9:30 फ्लाइट छ हाम्रो, अब निस्कनु लागि यति एयरलाइन्स हाम्रो लाग्यो कडा हो, यसरी टक्क बस्दिन आएको छ हामीलाई पछाडि गर्मी हो नि त यार, काठमाडौँ यस्तो गर्मी सुरु भइसक्यो, भैरवतिर झन् कस्तो हुने होला। न टक्क बसियो के अरे बसमा, प्लेट चढ्नभन्दा पहिला बसमा चढ्न पर्दो रहेछ कि, त्यही भएर आएर बसियो। पहिला ऊ त्यो अगाडिको बसमा गएको थियो, फुल हाउसफुल भइसकेको रहेछ, अनि चाहिँ अलिअलि सिट रहेछ यस्तो अगाडि पछाडि बसियो है। अब चाहिँ उड्ने बेला भयो, न हाम्रो बस पनि हुन्थ्यो भक्कु लाएर आइपुग्यो होइन। के बोक्दैन तिम्रो र होइन जमा र लाग्यो है खोलाएर भित्र लाग्यो है टक्क लाएर कटनी सो गरियो है हाम्रो। नमस्ते, कुन हाम्रो सिट नम्बर चाहिँ गेट 8A रहेछ हाम्रो। श्रीमा चाहिँ पहिलोचोटि है सानो छ एकदम साङ्ग्रो जेट प्लेन हो नि त, प्राइभेट प्लेन। वा भाइ वा, क्या टाइमिङमा फोन हानेछौँ। किन म भर्खरै यार यहाँ ब्याग राख्न लागेको थिएँ कि। ल ल ल, हाम्रो भाइ पनि देखिरहने, सरी कता हो, यता हो के त, बस ल अहिले कल गर्छ है भाइ, म क्या उसमा माथि हाल्छौ तिम्रो, ब्याग राख्न लाग्यो के लाएर होइन। हाम्रो कुन सिट पर्दियो हाम्रो, 8A हो हाम्रो, 8A रहेछ हाम्रो है। यस्तो देखियो 20 मिनटको होइन फ्लाइट कि ल है, यस्तो मिठाई खाना पाइँदो रहेछ है टक्को लाएर, राम्रो मान्छेले मिठाई दिनुहुँदो रहेछ। 15 मिनट ढिलो भयो हाम्रो केटा, यहाँ छ त समस्या पनि। यस्तो चक्लेट पाइँदो रहेछ, 15 मिनट ढिलो भइहाल्यो, अब यही चक्लेट खाएर चित्त बुझाउनु पऱ्यो नि त। पर्दियो कस्तो छ चक्लेट, मिठो हो, मिठो हो, गुलियो हो, गुलियो हुनु पऱ्यो नि चक्लेट त, मिठो नुनि त होइन, नुनि नै हुनुपर्ने त यार। ए लिची फ्लेभरको रहेछ, एकछिनमा हुन्छ फ्लेभर, मिठै रहेछ। कटन बिगतमा चाहिन्छ, थ्याङ्क यू। यस्तो कटनहरू पनि पाउँदो रहेछ, कानमा हाल्ने फेरि गोजीमा, कानमा हाल्ने गोजीमा हाल्ने हुन्छ फेरि, मैले थाहा थिएन है, यो मान्छेले भनिदिएको थिएन मलाई, मैले थाहा थिएन फेरि कहाँ हाल्ने केही थाहा थिएन। पङ्खा स्टार्ट भयो एउटा, पङ्खा स्टार्ट भयो, अब उड्ने टाइम भयो है, यताखेरि दिदी बोलिराख्नु भएको छ। अब चाहिँ हामी उड्यौँ है त, अब भिडियो पुरै टाइम ल्याप्समा हाल्नु पर्छ।
फाइनल्ली झर्यो है अर्को बनाएर आइपुग्यो हामी भनेर यहाँबाट हाम्रो इन्टरनेसनल एयरपोर्टको मेन आउने यतातिर अनि डोमेस्टिकको यतातिर रहेछ यो साइडतिर देखिरहेको जस फाइनल्ली सेफली ल्यान्ड भयो नमस्ते थैंक यू बल्ल गर्मी फिल भयो लो सोरे गर्मी भइरहेको आमा कति चर्को घाम यार अलि बढी चर्को घाम रहेछ 35 डिग्री सेल्सियस रहेछ है यताबाट निस्किने है बोलाएर बल्ल लगेजहरू आयो है बोलाएर पुरै लाइनमा छ लो भैरवबाट पनि निस्क्यौँ है ट्याक्सीबाट अब यहाँबाट सरर निस्किन्छौँ हामी फर्सटिगरको लागि फाइनल्ली आइयो है ट्रक हो त्यहाँबाट लगभग लगभग 10 मिनट पनि नलाग्दो रहेछ यार यो चाहिँ हाम्रो मैनैया गाउँ है अनि यतापट्टि हाम्रो फर्सटिगर बजार यही नै हो है मैले भन्थेँ नि देखाउँछु भनेर एकदम चुक एक्साइटेड भइरहेको थियो अब जाँदैछौँ यसो ट्राई गर्न जानको लागि ट्राई गर्न जाँदैछौँ है टक्क लगेर हाम्रो ड्रोन पाइलट अब मैले त अहिलेसम्म फर्स्ट टाइम उडाउनु जानु लागेको बट केही त्यही पनि युट्युबमा त मस्त हेरेको थिएँ मैले तर अलिअलि नलेज चाहिँ छ त्यही पनि अलिअलि त सिक्नु पऱ्यो नि यस्तो एक्सपेन्सिभ सामान त्यत्तिकै हात हाल्नु त कुरो हुन्न अब निश्चित थोरै एकछिन सिक्छु त्यसपछि हाम्रो ड्रोन सर्ट त तपाईँहरू म्याच आइहाल्छ नि वी आर फाइन भाइ ल हाम्रो भाइ पनि आएछन् है यो चाहिँ कन्ट्रोलर हेलो अनि यहाँ छ मेन हाम्रो डिभाइस ओ छ त भाइ पुरै तार रहेछ यार लगडा हो उड्दै जाँदैछ ड्रोन पाइलटले उडाउनु जाँदैछन् है
सानो हुँदैन ये गडाओ लो त उ माथि लग न सिधै ये गए है ल फर्स्ट चोटि उडाएको थिएँ मैले फर्स्ट चोटि गरेर चोक मजाले खिचेँ अब चाहिँ टक्क ल्यान्ड हुन जान्ला छ है यहाँ माथि आइसकेको छ है ए ओइ ओइ चिल मासला धन्न कहाँ लयो तल झारा पर्दै चिल्ले हेरिदिइरहे मासलाले ओ चिल्ले यार ल आयो धन्न चिल्ले उडा के बास ल्यान्ड भयो